यो कथा धेरैको जीवनसँग मिल्न सक्छ। यो कथा धेरैको जीवनसँग मिल्न सक्छ, यौवनसँग मिल्न सक्छ, बचपनसँग मिल्न सक्छ। यो कथा धेरैको जीवनसँग मिल्न सक्छ, यौवनसँग मिल्न सक्छ, बचपनसँग मिल्न सक्छ। सुनाउँदैछु तपाईलाई आफन्तकै लाग्ने कथा, सुनाउँदैछु तपाईलाई आफन्तकै लाग्ने कथा। यो कथा धेरैको जीवनसँग मिल्न सक्छ, यौवनसँग मिल्न सक्छ, बचपनसँग मिल्न सक्छ। सुनाउँदैछु तपाईलाई आफन्तकै लाग्ने कथा। पिरै पिरको भारी बोक्ने मनसँग मिल्न सक्छ, पिरै पिरको भारी बोक्ने मनसँग मिल्न सक्छ। साँझको भात भान्सा सकाएर ओछ्यानमा पुगी लक्ष्मी। सानी छोरी टिभी हेरिरहेकी थिए। लक्ष्मीले चार्जबाट मोबाइल झिकी। विदेशबाट लोग्नेको 4 मिस कल आइसकेको रहेछ। मोबाइल साइलेन्समा भएको थाहा नै पाइएन। अनि अनलाइनमा आएको होला भनेर फेसबुक खोली। मेसेजको ठेली थुप्रिएर बसेको रहेछ उसकै श्रीमानको, जो कामको सिलसिलामा विदेशमा छन्। मेसेन्जरमै कल पनि आएको रहेछ 9 चोटि। पालैसँग मेसेज हेर्न थाली। उस्तै तल्लो स्तरको शब्द, उस्तै अपमानजनक गाली। कोसँग गफ लाउन व्यस्त भइस? तेरो फोटोमा कमेन्ट गर्ने चाहिँ त्यो को हो? तैँले किन फलानुलाई कमेन्टमा रिप्लाई गरेको? यस्तै यस्तैहरू पनि। अब त उसलाई यस्ता गालीहरू सुन्ने पनि बानी भइसक्यो हुन त। आफ्नो कर्मै यस्तै रहेछ भन्ने सोच्छे। तत्कालै मेसेन्जरमा कल आयो उसैको, जो कहिले मिठोसँग बोल्दैन लक्ष्मीसँग। फोन उठाइन्, भनिन्, हजुर कोसँग नारिएर बस्या थिएछ यतिन्जेल? लोग्नेको उस्तै झर्किएको बोली ठोकियो कानमा सिधै। ऊ केही बोलिन। किन बोल्दैनस् भनेर सोधे उसले। भनी, होइन मोबाइल चार्जमा राखेर भात खाँदै थिएँ अघि। अनि अस्ति आफन्तको बिहेमा जाँदा कति केटालाई नम्बर बाँडिस्? ऊ केही बोलिन, चुप बसी। फोनमा श्रीमान कराइरह्यो। यता लक्ष्मी सुनिरहे। कराउँदा कराउँदा थाकेपछि फैसला झैँ सधैँ झैँ उसैले फैसला सुनायो। आइन्दा मेरो कल उठेन भने ठिक हुँदैन। यति भनेर उसले मेसेन्जर कल काट्यो। छेउमा टिभी हेरिरहेकी छोरीले सोधी, मम्मी बाबाले तपाईँलाई फेरि गाली गर्नु भएको हो? उसले भने, होइन। अनि किन तपाईँ चाहिँ नबोलेर सुनि मात्र राखेको त? छोरीले सोधी। यसै ल सुत अब त। यति भनेर टिभी बन्द गरिदिई र छोरीलाई खाटमा चढाई। छोरी ओछ्यानमा पल्टी। छोरी निदाउँदै गर्दा उसले सम्झी केही वर्ष पहिलेको जिन्दगी। ऊ घरकी जेठी छोरी थिए। ऊ भन्दा मुनि भाइ र बहिनी। कक्षा 10 पढ्दै थिए त्यति बेला। पढाइमा नि निकै राम्रो। पढाइ भन्दा पनि गीत गाउनुमा चाहिँ झनै राम्रो। स्कुलमा कार्यक्रम हुँदा उसले गीत गाउनै पर्ने। स्कुलमा सांस्कृतिक कार्यक्रम हुने तर लक्ष्मीले गीत नगाउने, यस्तो हुनै सक्दैन थियो। ऊ प्राय अरुणा लामाले गाएको गीत गाउँथे। 8 कक्षामा हुँदाखेरि हो क्यारे नेपाली पढाउने भागवत सर रिटायर्ड हुने बेलामा उनको विदाईमा आयोजित कार्यक्रममा उसले गाएकी थिए, भेटिनु छुटिनु त के हो र संसारको रीत हो, नसम्झ तिमी यो मेरो विदाको गीत हो। उसले गाइसक्दा नसक्दै भागवत सर स्टेजमै उक्लिएर उसलाई अङ्गालो हालेर आँसु टिलपिल पारेका थिए। बुढो मान्छे रोएको साह्रै नमजा लाग्ने। एकपटक दशैं बिदा हुनु अघि गरिएको कार्यक्रममा उसले रेशमसँग एउटा गीत गाएकी थिए। एकांशा ठट्टैमा यो वैश जान लाग्यो, जाँदैन बाछा खेर पर्खले नआउला। उसले गाई, मिरमिरे उषामा औठे साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। रेशमले उसै गरी स्वर मिलाएर गायो, अमूल्य हिरालाई फुलै फुलको डोली बाजालाई अघिलाई वैशाखैमा आउला। एकांशा ठट्टैमा यो वैश जान लाग्यो, जाँदैन बाछा खेर पर्खले नआउला। रेशम मन पराउँथ्यो लक्ष्मीलाई, तर भनेको भने थिएन। सोचेको थियो भनौँला एक दिन, तर त्यो एक दिन नआउँदै लक्ष्मीको बिहे तय भयो र ऊ पढ्दा पढ्दैको स्कुल छोडेर पढाइको घर पुगी। सानै उमेरमा भएको बिहे, धेरै घर व्यवहारको काम नजाने कि हो, कसलाई कसरी सम्मान दिनुपर्ने भन्ने कुरा पनि नसिकेकी राम्ररी।
यस्तै सानातिना कुरामा लोग्नेले झगडा गर्थे। झगडासँगै एक दुई थप्पड बर्सिनु सामान्य जस्तै हुन थालेपछि त यो क्रम झन्झन बढ्दै गयो। त्यसपछि त ऊ श्रीमती कम र दासी बढी भई। यसैको निरन्तरता त हो अहिले विदेश पुग्दा पनि फोनमै भए पनि गाली गरेर चित्त बुझाउने श्रीमानले। यस्तो हरेक साँझ जब श्रीमानको फोन आउँथ्यो ऊ गाली सुन्थे र फोन कटिन्थ्यो। ऊ सोच्थे मिल्ने भए उसले मोबाइलबाट पनि हात निकालेर कुट्दो हो मलाई। कसैको त जिन्दगीमा किन सधैँ पीर हुन्छ सम्म भइदियोस् भन्यौ तर जीवन भेर हुन्छ। कसैको त जिन्दगीमा किन सधैँ पीर हुन्छ सम्म भइदियोस् भन्यौ तर जीवन भेर हुन्छ। गल्ती पनि छैन त्यस्तो दोष पनि छैन, गल्ती पनि छैन त्यस्तो दोष पनि छैन। फेरि रुनु मात्रै पर्ने किन यस्तो तकदीर हुन्छ, फेरि रुनु मात्रै पर्ने किन यस्तो तकदीर हुन्छ। छोरी सुतिसकेकी थिए। अब उसलाई पनि सुतौं भन्ने लाग्यो। बत्ती निभाउन उठे। ढोकानेरको बिजुलीको बटम थिची र बत्ती निभाई अनि ओछ्यानमा आई। त्यति नै बेला मोबाइलमा ट्वाङ्ग म्यासेज आयो। अघि फेसबुक अफ गर्न भुलेकी रहेछे। यसो हेरी यो उसैको म्यासेज थियो जसले स्कुलमा सँगै गीत गाउँदा गाएको थियो, जाँदैन बाचा खेर पर्ख लिन आउला। हो त्यो म्यासेज रेशमले नै पठाएको थियो। सन्चै छौ भनेर सोधेको म्यासेज। यसरी कहिले पनि सन्चै छौ भनेर सोधेको थिएन उसको लोग्नेले। ऊ त सिधै गाली वर्षाउन अघि सर्थ्यो। अहिले चाहिँ रेशमकै कुरा गरौँ। ऊ एउटा राजनीतिक दलमा लागेको छ अहिले। बिहे चाहिँ अझै गरेको छैन। कसैले अब त बेला भएन रेशम भनेर जिस्काए ऊ बेला होइन अबेला नै भयो अब त भनेर हाँसी टारिदिन्छ। 1 महिना जति मात्रै भयो रेशम र लक्ष्मी फेसबुकमा एड भएको। पुराना सम्बन्धहरू मनको तखतामा जतनसँग बसेका हुन्छन् सायद, जुन प्रसङ्ग मिल्ने बित्तिकै बौरिएर आउँछन् सम्झनामा। रेशमसँग फेसबुकमा जोडिएपछि लक्ष्मीले आफ्नो स्कुले दिनका पत्र फेरि सम्झिन थालेकी थिए। केस्रा विगतहरू फेरि सम्झिन थालेकी थिए। उनीहरू पहिलेका कुराहरू नै बढी गर्थे, अचेलका कुरा त त्यति हुँदैनथ्यो पनि। कुनै कुरामा एकपटक रेशमले भनेको थियो तिमीलाई एउटा कुरा भनौ। लक्ष्मीले टाइप गरेकी थिए दुईटै भन न। एकछिनपछि टाइप गरे रेशमले ल हुन्छ उसो भए दुईटा नै भन्छु। पहिलो चाहिँ स्कुलमा हुँदा म तिमीलाई खुब मन पराउँथे नि, तर भन्न चाहिँ सकिनँ कहिले पनि। लक्ष्मीले हाँसेको स्टिकर मात्रै पठाई। भन्छु भन्ने त लागेको थियो तर त्यो समय नआउँदै तिमी टाढियो। समयले टाढा बनाइदियो भनौँ न यसो भने लक्ष्मीले। त्यसै भनौँ रेशमले टाइप गर्यो। ल अब दोस्रो कुरा पनि भन लक्ष्मीको अनुरोध। पहिलो त थाहा पाइहाल्यौ तिमीलाई मन पराउँथे भन्ने, दोस्रो चाहिँ अझै मन पराउँछु। यति टाइप गरिदियो रेशमले। लक्ष्मीले सोधी अब त के अर्थ भयो र? रेशमले भन्यो प्रेममा अर्थ कहाँ खोजिन्छ र बाबै? के खोजिन्छ त? प्रेममा त प्रेम नै पो खोजिन्छ कि? ए हो, मलाई त्यस्तै लाग्छ। किन त्यस्तो लाग्यो नि? यो प्रेमको मामला हो नि त। ए प्रेमको मामलामा चाहिँ यस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ। अनि अरू के लाग्छ नि तिमीलाई? अरू चाहिँ दुःख लाग्छ। किन? तिमीसँगको बाचा पुरा गर्न पाइन नि त। के बाचा? जाँदैन बाचा खेर पर्ख लिन आउँला भन्ने बाचा। हाँसेको स्टिकर पठाए लक्ष्मीले। हाँसिदियो रेशम पनि। यसरी अघि बढेको हो कुराकानी। यो फेसबुकको च्याट भन्ने चिज नै यस्तै। हरेक दिन अघिल्लो दिन भन्दा अलि अघि बढेर कुरा गर्न मन लाग्ने। एउटालाई मात्रै होइन, दुवैलाई। यसरी अघि बढ्दा यो 1 महिनामा लक्ष्मीले आफू लोग्नेसँगको सम्बन्धमा खुसी नभएको पनि सुनाएकी थिए। रेशमले तिमी आयो भने म सँगै जीवन बाँच्न तयार छु भन्ने पनि सुनाएको थियो। यो कुरा पनि सुरुमा भन्दा पो के नै भनेको जस्तो लागेको त। बिस्तारै दुवैलाई बानी पर्न थालिसकेको थियो सँगै जीवन बाँचौँ भन्ने कुरा पनि। रेशम त्यही भन्थ्यो, लक्ष्मी हुँदैन भन्थे। साँच्ची यो त भयो 1 महिना अघिदेखिको कुरा। म यो साँझको च्याटको कुरा गर्दै थिएँ अघि। रेशमको सन्चै छौ भन्ने प्रश्नको जवाफमा लक्ष्मीले उस्तै त हो भनेर रिप्लाई गरे। कति उस्तै भइरहन दिन्छौ त नि भनेर लेख्यो रेशमले। के गर्नु त भने लक्ष्मीले। कस्तो के गर्ने?
अनि के गर्ने त? बे गर्ने नि त्यति सजिलो छ? तिमीलाई यतिन्जेल गुमाएर बस्नु पनि कहाँ सजिलो थियो र? गुमाइसकेको मान्छेलाई फेरि किन नि? अब पाउने आशा पलायो नि त। कसरी? दिउँसै लुकेको घाम बादल छिचोलेर फेरि झुल्किन्छ भन्ने आशा हुँदो रहेछ। म त डुबिसकेकी घाम पो हुँ त। त्यस्तो होइन। कस्तो हो त? बादल लागेको थियो, अब हट्नेछ सायद। नहट्न पनि त सक्छ। मलाई हावाले बादल हटाइदिने आश छ। आशले त जिन्दगी कहाँ चल्छ र? यतिन्जेल त्यसैले त चलाइदिएँ मैले। आशले मात्रै? अर्को सहारा पनि थियो। के? सम्झना। मलाई डर लाग्छ। म छु नि। तिमी भएर के हुन्छ? डर बाँडिन्छ। मेरो डर तिमीलाई किन बाँडु? किनकि म तिमीलाई अझै प्रेम गर्छु नि त। यस्तै च्याट भएको त्यो रात सपनामा लक्ष्मीले उही स्कुलदेखि, उही रेशमदेखि, उही गाउँदेखि, त्यस्तै कार्यक्रमदेखि जहाँ उसले फेरि उसै गरी मञ्चमा उभिएर गाइदिए, हे कान्छा ठट्टै मायो बैँस जान लाग्यो। अनि छेउमा उभिएर रेशमले पनि गाइदियो उसै गरी, जाँदैन बाचा खेर पर्खालिन आउला। थाहा छैन जिन्दगानी अब के पो हुन्छ, हुन्छ हुन्न आनाकानी अब के पो हुन्छ। थाहा छैन जिन्दगानी अब के पो हुन्छ, हुन्छ हुन्न आनाकानी अब के पो हुन्छ। भन्न त मुख खोलेरै भनिदियो उसले, भन्न त मुख खोलेरै भनिदियो उसले। हिजोको त्यो प्रेम खाने अब के पो हुन्छ, हिजोको त्यो प्रेम खाने अब के पो हुन्छ।